स्वाधीन अर्थतन्त्रका लागि समावेशी वित्तीय प्रणालीको निर्माण भन्ने मूल नाराका साथ स्थापित यस जनउत्थान सामुदायिक लघुवित्त वित्तीय संस्था लिमिटेड कम्पनी ऐन 2063 बमोजिम कम्पनी रजिस्ट्रारको कार्यालयमा मिति 2066 साल चैत्र 27 गतेका दिन दर्ता भई नेपाल राष्ट्र बैंकबाट मिति 2067 साल कार्तिक 23 गते घ वर्गको इजाजत प्राप्त गरी मिति 2067 साल कार्तिक 28 गते औपचारिक समारोहका बीच आर्थिक कारोबार शुभारम्भ गरेको हो। परम्परागत लघुवित्त सेवा तल्लो तबकाका नागरिकसम्म पुग्न नसकेको र गैर सरकारी संस्थाबाट दिगो रूपमा यस्तो सेवा प्रदान गर्न नसकिने प्रथम राष्ट्रिय लघुवित्त सम्मेलन 2065 को निष्कर्ष अनुरूप अति विपन्न नागरिकहरूको पहुँचमा वित्तीय सेवा पुर्याउन यस संस्थाका परिकल्पनाकार तथा संस्थापक अध्यक्ष डाक्टर मानबहादुर विकेको नेतृत्वमा वित्तीय समावेशिता सम्बन्धी अध्ययनका आधारमा विकास गरिएको पहिले ऋण, व्यक्तिगत हस्तक्षेप, क्रेडिट फर्स्ट इन्डिभिजुअल इन्टरभेन्सन सहितको सामुदायिक बैंकिङ मोडेलको अभ्यास गर्न जनउत्थान प्रतिष्ठान र यस क्षेत्रमा क्रियाशील प्रतिष्ठित व्यक्तिहरू मिली 17 जना संस्थापक शेयर सदस्यहरू रहने गरी स्थापना भएको हो। यस वित्तीय संस्थाको मुख्य लक्ष्य स्थानीय श्रम, सिप र बचतलाई परिचालन गरी आर्थिक उपार्जन गर्दै समावेशी वित्तीय प्रणाली निर्माण मार्फत स्वाधीन अर्थतन्त्रको निर्माणमा टेवा पुर्याउनु रहेको छ। रूपन्देही जिल्लाको बुटवलमा केन्द्रीय कार्यालय रहेको यस वित्तीय संस्थाको पर्सादेखि कञ्चनपुरसम्मका 11वटा तराईका जिल्लाहरू र 8वटा पहाडका जिल्लाहरू गरी जम्मा 19 जिल्लाहरू कार्यक्षेत्रको रूपमा रहेको छ। पर्सा जिल्लाको फोरी, चितवन जिल्लाको मंगलपुर, शक्तिखोर, कविलास, तनहुँ जिल्लाको भानु, बर्दघाट सुस्ता, पूर्व नवलपुर जिल्लाको रजहर, बुलिङटार, नवलपरासी जिल्लाको बुमही, रूपन्देही जिल्लाको बुटवल, कलौनी, पडसरी, रुद्रपुर, फर्साटिकर, पाल्पा जिल्लाको तानसेन, हारथोक, अर्घाखाँची जिल्लाको पोखराथोक, गुल्मी जिल्लाको रेसुङ्गा, कपिलवस्तु जिल्लाको बनगाई, चनरौटा, दाङ जिल्लाको लालमटिया, सतबरिया, बिजौरी, शान्तिनगर, प्युठान जिल्लाको बडडाँडा, सल्यान जिल्लाको लुहाम, बाँके जिल्लाको शमशेरगञ्ज, कोहलपुर, खजुरा, बर्दिया जिल्लाको ककौरा, बडैयाताल, शान्ति बजार, ठाकुर बाबा, सुर्खेत जिल्लाको वीरेन्द्रनगर, कैलाली जिल्लाको दुर्गौली, प्रतापपुर, कोटा तुलसीपुर, कञ्चनपुर जिल्लाको रैकवार बिचुवा, लालझाडी र डडेलधुरा जिल्लाको परशुराममा यसका शाखा कार्यालयहरू रहेका छन्। गरिबी निवारणको लागि वित्तीय सेवा पहुँचको प्रभावकारी मोडलको रूपमा ग्लोबल माइक्रो क्रेडिट समिट सेक्रेटरिएटबाट 2010 मा यस संस्थाले प्रशंसा पत्र प्राप्त गरेको छ भने फ्रान्सेली लेखिका इसाबेलले लेखेको पुस्तक जोन अफ पीस अ रिभाइज्ड कन्सेप्ट 2011 ले यो मोडललाई तेस्रो पुस्ताको लघुवित्त सेवा भनी चित्रण गरेको छ। यस वित्तीय संस्थाले 2076 पौष मसान्तसम्ममा कार्यक्षेत्र रहेका सम्पूर्ण जिल्लाहरूमा 39वटा शाखा कार्यालयहरू विस्तार गरी आर्थिक तथा सामाजिक रूपमा विपन्न रहेका करिब 42,000 महिला, आदिवासी, जनजाति, द्वन्द्वपीडित, दलित, हलिया, मुक्त कमैया तथा वित्तीय पहुँचबाट वञ्चित समूह सदस्यहरूलाई उनीहरूकै घर दैलोमा पुगी वित्तीय सेवा प्रदान गर्दै आइरहेको छ। संस्थाले आफ्नो उद्देश्य प्राप्तिका लागि संस्थामा आबद्ध समूह सदस्यहरूलाई विभिन्न सेवाहरू उपलब्ध गराउँदै आइरहेको छ। बचत गर्ने संस्कारलाई प्रवर्धन गर्न अनिवार्य समूह बचत, समूह उपकार कोष बचत, व्यक्तिगत ऐच्छिक बचत, पेवा बचत, व्यक्तिगत ऐच्छिक बचत, पेवा बचत, शैक्षिक तथा बाल बचत र आवधिक बचत योजनाहरू आकर्षक ब्याज दरमा उपलब्ध गराउँदै आएको छ। दितो वा समूह जमानीका आधारमा संस्थाद्वारा प्रदान गरिने कर्जा सेवा अन्तर्गत साधारण कर्जा, कृषि तथा पशुपालन कर्जा, ऊर्जा कर्जा, पेशागत कर्जा, परियोजना कर्जा लगायतका कर्जा सेवाहरू उपभोग गरी विभिन्न प्रकारका व्यवसायहरू सञ्चालन गर्दै आइरहेका छन्, जसले गर्दा संस्थामा आबद्ध समूह सदस्यहरूको आर्थिक उपार्जनमा टेवा पुगेको छ। देश तथा विदेशबाट पठाएको रकम घर दैलोमै प्राप्त गर्न र पठाउन यस वित्तीय संस्थाले विभिन्न विप्रेषण सेवा प्रदायक कम्पनीहरूसँग साझेदारी गरी विप्रेषण सेवा उपलब्ध गराउँदै आइरहेको छ। यस वित्तीय संस्थामा आबद्ध समूह सदस्यहरूको दैनिक जीवनमा आइपर्न सक्ने सम्भावित जोखिमलाई न्यूनीकरणमा राहत पुर्याउने उद्देश्यका साथ नेपाल बीमक संघ मार्फत शिखर इन्स्योरेन्स कम्पनी लिमिटेडसँग सम्झौता गरी विभिन्न बीमा सेवाहरू उपलब्ध गराउँदै आइरहेको छ।
यस संस्थाको नियमनकारी निकायहरू नेपाल राष्ट्र बैंक, नेपाल धितोपत्र बोर्ड, नेपाल स्टक एक्सचेन्ज, सीडीएस एन्ड क्लियरिङ लिमिटेड तथा कम्पनी रजिस्ट्रारको कार्यालयसँग सुमधुर सम्बन्ध रहिआएको छ। त्यसैगरी युवा स्वरोजगार कोष तथा अन्य थोक कर्जा प्रदायक संस्थाहरू विभिन्न बैंक तथा वित्तीय संस्थाहरूसँग पनि सहकार्य रहँदै आएको छ। विगतमा अन्तर्राष्ट्रिय दात्री संस्था इम्प्लोइमेन्ट फन्ड सेक्रेटरिएट हेल्बेटास स्विस कोअपरेसन नेपालसँग पनि सिप विकास तालिमको क्षेत्रमा तथा हेबिटाट फर ह्युमानिटी इन्टरनेशनल नेपालसँग निम्न लागत घर निर्माणको क्षेत्रमा सहकार्य गरिएको थियो। हाल संस्थाले विभिन्न संस्थाहरूसँग सहकार्य गरी विभिन्न कार्यक्रमहरू गर्दै आइरहेको छ। संस्थाको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय संघ संस्थाहरूसँग राम्रो सम्बन्ध रहेको छ। संस्थाले सदस्यहरूको घर, साना लघु उद्यम तथा आय आर्जनका कार्यहरूका लागि उचित मूल्यका स्वच्छ तथा जलवायु अनुकूल ऊर्जाको पहुँच सहज बनाउने तथा वित्तीय साक्षरता कार्यक्रमलाई प्रभावकारी रूपमा अगाडि बढाउने उद्देश्यका साथ सक्षम एक्सेस टु फाइनान्ससँग सहकार्य गरी ऊर्जाको उत्पादनशील प्रयोगका लागि ग्रामीण वित्तीय पहुँच अभिवृद्धि परियोजना सञ्चालन गर्दै आइरहेको छ भने सो परियोजना सञ्चालन गर्नका लागि प्राविधिक सहयोगी संस्थाको रूपमा विनरक इन्टरनेशनलसँग साझेदारी गरिएको छ। संस्थालाई सबल र पारदर्शी बनाउनका लागि संस्थाको कार्यकुशलता तथा उत्पादकत्व वृद्धि गर्न ग्राहक सदस्यहरूलाई छिटो छरितो र घर दैलोमा उनीहरूको आवश्यकता अनुसारको सेवा प्रदान गर्नका लागि संस्थाको कार्यक्षेत्र, फिल्ड तथा कार्यालयमा हुने कार्यहरूको डिजिटलाइजेसन गर्ने मूल अभिप्रायका साथ संस्थाका विभिन्न शाखा कार्यालयहरूबाट ट्याब्लेट ब्याङ्किङ प्रणालीको माध्यमबाट सेवा प्रारम्भ गरेको छ। नेपाल सरकार ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालय, वैकल्पिक ऊर्जा प्रवर्धन विकास समिति, वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रसँग बायोग्यास प्लान्ट निर्माण गर्ने कृषकहरूलाई कर्जा प्रवाह गर्ने उद्देश्यका साथ सम्झौता गरी कार्यक्रमहरूलाई अगाडि बढाइरहेको छ। जस अन्तर्गत कृषकहरूले व्यावसायिक प्रयोजनका लागि बायोग्यास जडान गर्न चाहेमा 12% ब्याज दर र घरायसी प्रयोजनका लागि 14% सहुलियत ब्याज दर निर्धारण गरी लगानी गर्दै आइरहेको छ। यस वित्तीय संस्थाले संस्थामा आबद्ध समूह सदस्यहरू तथा कर्मचारीहरूको सिप विकास तथा क्षमतामा वृद्धि गर्ने गराउने उद्देश्यका साथ आरएमडीसी लघुवित्त वित्तीय संस्थासँग सहकार्य गर्दै आइरहेको छ। संस्थाले आफ्नो संस्थामा कार्यरत कर्मचारीहरूको सुरक्षण गर्ने उद्देश्यका साथ संस्थामा कार्यरत सम्पूर्ण कर्मचारीहरूको सामूहिक दुर्घटना बीमा लेख शिखर इन्स्योरेन्स कम्पनी लिमिटेडसँग सम्झौता गरी कार्यान्वयन गर्दै आइरहेको छ। त्यस्तै गरी कर्जा सम्बन्धी जोखिमलाई न्यूनीकरण गर्ने उद्देश्यले सिटिजन लाइफ इन्स्योरेन्स सँग सहकार्य गरिएको छ। निकट भविष्यमा पनि संस्थाको उद्देश्यसँग मेल खाने दात्री निकायसँग विभिन्न परियोजनाहरू सञ्चालनका लागि सम्बन्ध अगाडि बढाउन पहल गरिएको छ। आर्थिक अवस्थामा आएको परिवर्तनसँगै समूहमा आबद्ध समूह सदस्यहरूलाई सामाजिक तथा सांस्कृतिक रूपमा समेत चेतनाको स्तर अभिवृद्धि गर्ने उद्देश्यका साथ यस वित्तीय संस्थाले बैंकिङ समुदाय सदस्यहरू बीच बचत तथा ऋण परिचालनको मात्र काम नगरी सामाजिक तथा सांस्कृतिक कार्यहरूमा समेत सदस्यहरूलाई सुसूचित गर्ने तथा परिचालन गर्ने कार्य गर्दै आइरहेको छ। वित्तीय साक्षरता कार्यक्रमलाई अभियानकै रूपमा निरन्तर सञ्चालन गर्दै आइरहेको छ। यस वित्तीय संस्थामा आबद्ध समूह सदस्यहरूको आवश्यकता र चाहना अनुरूपका सिपमूलक तथा आय आर्जनमूलक तालिम, व्यावसायिक परामर्श तथा उत्प्रेरणा सम्बन्धी तालिम, उद्यमशीलता विकास तालिम, क्षमता तथा नेतृत्व विकास तालिम, केन्द्र प्रमुख गोष्ठी तथा विभिन्न अन्तर्क्रियात्मक कार्यक्रमहरू सञ्चालन गर्नुका साथै रक्तदान, सरसफाई, आँखा जाँच, स्वास्थ्य परीक्षण, वृक्षारोपण, फलफूलका बिरुवा वितरण, अनाथ आश्रमलाई सहयोग, कुष्ठरोगीहरूलाई सहयोग, बाढी पीडितलाई खाद्यान्न वितरण, दैवी प्रकोपबाट क्षति हुँदा राहत दिने लगायतका कार्यक्रमहरू सञ्चालन गरेको छ। संस्थामा आबद्ध सम्पूर्ण बैंकिङ समूह सदस्यहरूको सुख दुःखमा साथ दिने हेतुले ग्राहक संरक्षण कोष नीति तथा कार्यविधिको व्यवस्था गरेको छ, जस अन्तर्गत समूह सदस्यहरूलाई सुत्केरी खर्च, ऋण मिनाहा, औषधि उपचार तथा प्राकृतिक प्रकोप राहत लगायतका सेवा सुविधाहरू प्रदान गर्दै आइरहेको छ। यस वित्तीय संस्थाले प्रदान गर्ने विभिन्न सेवाहरू उपभोग गरी समूह सदस्यहरूमा आएका परिवर्तनहरूको संक्षिप्त झलक। नमस्कार, म देवद मसरुम फार्मको सञ्चालक दिपा भट्टराई। मेरो फार्म चाहिँ देवद नगरपालिका वार्ड नम्बर 4 भवानीपुर प्रगति टोलमा अवस्थित छ। मैले विगत 6 वर्षदेखि च्याउ खेती गर्दै आइरहेको छु। 10 वटा बलबाट सुरु गरेर मैले अहिले 5000 बलसम्म बनाउने लक्ष्य राखेको छु। जनउत्थान सामुदायिक लघुवित्त वित्तीय संस्था लिमिटेडमा बस्नुभन्दा अगाडि मेरो व्यवसाय सानो लगानीमा थियो। जब जनउत्थान सामुदायिक
लघु वित्त वित्तीय संस्था लिमिटेडको बारेमा सुने र त्यो समूहसँग आबद्ध भए। त्यसपछि चाहिँ मैले आफ्नो व्यवसायलाई बढाउनतिर सोच बनाएँ र कर्जाको माग गरेँ र कर्जा लगानीपछि मैले आफ्नो व्यवसायलाई पहिलाभन्दा धेरै नै बढी रूपमा चाहिँ लगानी गरेर काम गरिरहेको छु। अहिले मसँग 3 जना काम गर्ने मान्छे चाहिँ मैले राखेको छु। अहिले चाहिँ हामी परिवारमा चाहिँ 2 जना छौँ, मम्मी र म। सुरुमा व्यवसाय सुरु गर्दा चाहिँ धेरै नै गाह्रो भएको थियो, लगानी हाल्न दुःख भएको थियो। सानो लगानीबाट सुरु गरे तापनि व्यवस्थित तरिकाले चाहिँ मैले आफ्नो व्यवसाय गर्न सकिरहेको थिएन। पराल काट्नेदेखि लिएर भिजाउने, पकाउने अनि टर्नेलहरूको निर्माण गर्न निकै नै गाह्रो भएको थियो। अहिले चाहिँ जनउत्थान सामुदायिक लघु वित्त वित्तीय संस्था लिमिटेडको लगानीबाट चाहिँ मैले विभिन्न यो च्याउ खेती सम्बन्धी कामहरू चाहिँ सरल तरिकाबाट गरिरहेको छु। पहिला चाहिँ हामीले पराल पनि यस्तो दाउहरू चक्कुहरूले काट्ने गर्थ्यौँ। अहिले मसँग पराल काट्ने मेसिन पनि छ। पकाउनको लागि चाहिँ हामी धेरै नै दुःख हुने अहिले ठुलो ठुलो ड्रमहरूमा पकाएर चाहिँ बलहरू बनाइरहेको छु मैले। यदि तपाईँहरू पनि मैले जस्तै व्यवसाय च्याउ खेती मात्रै नभएर विभिन्न व्यवसाय गर्न चाहनुहुन्छ भने यस संस्थामा आबद्ध भएर गर्न सक्नुहुन्छ, या अन्य संस्थाहरूबाट पनि ऋण लिइसकेपछि राम्रो काममा लगानी गर्न सक्नुभयो भने राम्रो मुनाफा आर्जन गर्न सक्नुहुन्छ, राम्रो किस्ता चलाउन सक्नुहुन्छ। यदि तपाईँहरू म जस्तै केही काम गर्न चाहनुहुन्छ भने यस संस्थामा आबद्ध भएर ऋण निकालेर गर्न चाहिँ सक्नुहुन्छ। नमस्ते, म विमल कुमार पुन, नलपरासी जिल्ला सुनौल नगरपालिका वडा नम्बर 3 कीर्तिपुर निवासी। म यहाँ कृषि पेसामा आबद्ध हुन चाहेको थिएँ। त्यसमा अब गाउँमै बसेर गाउँमै रहेर के गर्ने उद्देश्य पनि थियो र त्यो बिचमा यहाँ भुमैमा रहेको जनउत्थान लघु वित्त संस्थाले मलाई के आर्थिक रूपमा सहयोग गर्नुभयो र त्यसैको फलस्वरूप मैले अहिले यहाँ यो अर्ग्यानिक लोकल कुखुरा सुरु गरेको छु, जुन तपाईँले देख्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्डमा पनि। र यसबाट मैले आफैले सानो कोसिसमा चल्ला उत्पादन गर्नेदेखि लिएर कुखुरा हुर्काउने यावत कुरा गरेको छु। र अब मलाई यसको लागि अहिलेसम्म मेरो अनुभवमा राम्रै भइरहेछ। सानो स्केलमा भए तापनि लोकल कुखुरा पालेर घरमै बसेर थोरै रूपमा केही आम्दानी गर्न सकेको छु। मलाई यसको श्रेय जनउत्थान भुमैका टिम सम्पूर्णले दिन चाहन्छु। यदि मलाई ब्याङ्किङ सपोर्ट नभइदिएको भए मलाई काम गर्न अलिकति गाह्रो हुने थियो। उहाँहरूप्रति त म आभारी नै छु। र यहाँहरू कोही कसैले पनि केही गर्न चाहनुहुन्छ, आफ्नै घरमा बसेर गाउँमा बसेर सानो स्केलमा के गर्न चाहनुहुन्छ भने वित्तीय यदि सहयोगको चाहिएको खण्डमा उहाँहरू मार्फत तपाईँलाई चाहिँ एकदमै सहुलियत रूपमा र एकदमै राम्रो हिसाबले उहाँले सहयोग गर्नुहुन्छ, जुन मेरो अहिलेसम्मको अनुभव रह्यो। त्यही भएर मेरो सल्लाह तपाईँहरूलाई यदि कुनै समूह बनाएर बिना धितो अथवा धितो राखेर पनि कर्जा चाहिएको खण्डमा तपाईँहरूले जनउत्थान काज नेपालभरि रहेका शाखाहरू मार्फत सम्पर्क गरेर वित्तीय सहयोग लिन सक्नुहुन्छ, जहाँबाट आफ्नो जीविकोपार्जन गर्नको लागि के व्यवसाय गर्न सक्नुहुन्छ, जस्तो मैले पनि गरेको छु। अब मेरो सोच भनेको कुखुरा
लोकल कुखुरा अनि त्यसपछि अन्य कृषिमा आधारित अन्य पेसा गर्ने सुरु त गरिसकेको छु र यस सँगसँगै अझै यसलाई चाहिँ मेरो वृद्धिको क्रममै छ र अहिलेसम्मको मेरो अनुभवमा यो पेसामा लागेर म अत्यन्तै सन्तुष्ट छु। मेरो यो मलाई कर्जा प्रवाह गर्ने भूमाइका टिमलाई मैले विशेष धन्यवाद दिन चाहन्छु र यसको श्रेय पक्कै नै उहाँलाई जान्छ र आगामी दिनहरूमा पनि यस्तै सहयोगको अपेक्षा गर्दछु। धन्यवाद। नमस्कार, मेरो नाम चाहिँ ढाकाराम चापागाई तिनपते र तिन्दुरा चाहिँ नि अहिले बस्दै आएको छु। म चाहिँ नि म पहिला विदेश गएँ, कतार भन्ने ठाउँमा सेक्युरिटी गार्डको लागि गएँ। वहाँ गएर 4-6 वर्ष बसेँ। वहाँ चाहिँ नि 4-6 वर्ष बस्दाखेरि पनि प्रगति जस्तो केही पनि देख्न सकिनँ र आफ्नै देशमा गएर केही गर्छु भन्ने भएर यहाँ आएँ। यहाँ आइसकेपछि चाहिँ नि अब यो लघु वित्त वित्तीय संस्था भन्ने एउटा संस्था छ भन्ने थाहा पाएपछि म त्यो संस्थामा गएँ। समूहमा बसियो। त्यो संस्थामा समूहमा बसेपछि केही ऋण चाहिँ नि लियो। घट्दो ब्याज दरमा चाहिँ नि ऋण उपलब्ध गरिन्छ हामीले गाई भैँसी पाल्नेलाई भन्नुभयो। त्यो संस्थामा गएर मैले केही रकम लिएर 2-4वटा गाई भैँसी मात्रै सुरु गरेँ। सुरुमा लगभग 71-72 सालकोमा चाहिँ नि मैले 2-4वटा गाई भैँसीबाट सुरु गरेँ। त्यो सुरु गरिसकेपछि मलाई चाहिँ नि लोभ बढ्दै गयो। होइन, केही गरे हुने रहेछ आफ्नै देशमा। अब चाहिँ विदेशमा जाँदै जान्न, अरू जान्छु भन्नेलाई पनि नजाऊ, यहीँ केही गरौँ भनेर राख्छु भनेर चाहिँ नि अरू गाई भैँसीहरू थप्दै गएँ। सुरुमा चावडा ल्याएको गाईबाट चाहिँ नि मेरो ती गाईहरू बाछीहरू पाउँदै गए। सुरुको बेला ती बाछीहरू पनि घरै हुर्क्याएँ। 8वटा गाई हुन गयो। त्यो माथि चाहिँ नि ती बाछीहरूलाई बेचेपछि महँगोमा घरको बाछीहरू बेचेँ। फेरि सस्तोमा चाहिँ नि अरू गाईहरू खरिद गरेँ। गर्दा गर्दै त्यो एउटा गोठ पनि अलिक ठुलो बनाउने जरुरी भयो मलाई, किनभने गाई भैँसी बढ्दै गए। त्यसो भएपछि केही ऋण चाहिँ नि अरू मलाई चाहियो भनेपछि फेरि मैले त्यही लघु वित्त वित्तीय संस्थामा गएर चाहिँ नि अलिकति ऋण थप गर्न पर्यो भन्ने कुरो भएपछि कति चाहियो तपाईँलाई भन्दाखेरि अब सुरुमा 3 लाख लगाउँछु, अझ 2 लाख दिनुहोस् भनेपछि मैले 5 लाख रुपियाँ लिएर आएँ। त्यसको 1 वर्षपछि चाहिँ नि मेरो मन बढ्दै गयो, काम गर्दै गएँ, मन बढ्दै गयो। होइन, यत्रो गाई भैँसी भइसकेपछि त एउटा ट्र्याक्टर पनि मलाई जरुरी पर्ने भयो भन्ने भएपछि फेरि मैले सल्लाह गर्न गएँ सरसित। होइन सर, यो ट्र्याक्टरको लागि चाहिँ के सुविधा छ भन्दाखेरि त्यस्तो सुविधा त हामीसँग ट्र्याक्टरको लागि छैन। तपाईँले चाहिँ गाई भैँसी चाहिँ अरू थप गर्ने हो भने
त्यसको लागि फेरि थप गर्न सकिन्छ। अहिले चाहिँ नि बिना धितो यति ऋण लगानी भइरहेछ, अब धितो राख्नुहोस् र केही लगानी हामीले बढाउँछौँ तपाईँलाई घट्दो ब्याजमा भनेपछि ल हुन्छ भनेर मैले चाहिँ नि एउटा धितोको टुक्रो लिएर त्यहाँ दिइसकेपछि त्यहाँबाट मैले त्यहाँबाट अहिले 10 लाख रुपियाँ लिएर लघु वित्त वित्तीय संस्थाबाट चाहिँ 10 लाख रुपियाँ लिएर अहिले हालसालै मैले चाहिँ नि एउटा भैँसी 1,20,000 ल्याएँ, एउटा भैँसी 85,000 ल्याएँ, दुईवटा गाई चाहिँ नि एउटा गाई 90,000 एउटा गाई 75,000 मैले हालसालै पनि चावडा गाई भैँसी थपेको छु। जनउत्थान लघु वित्त वित्तीय संस्था भन्ने संस्था छ, त्यो संस्थामा हजुर समूहमा बस्नुहोस् र जानुहोस्, त्यो संस्थाबाट हजुरलाई चाहिँ नि कम ब्याजमा चाहिँ नि ऋण उपलब्ध हुन्छ, त्यहाँ गएर हजुरले लिएर आएर व्यवसाय गर्न सक्नुहुन्छ भनेर 2-4 साथीहरूसित सल्लाह लिएपछि म त्यो संस्थामा गएँ। त्यो संस्थामा गएर चाहिँ नि मैले ऋण माग गरेँ। मैले ऋण मागिसकेपछि उहाँहरूले चाहिँ नि नाइ भन्नु भएन, ऋण लिएर आएर मैले व्यवसाय सुरु गरेँ। व्यवसाय सुरु गर्दा गर्दै चाहिँ नि मलाई अझै मन बढ्दै गयो, यो व्यवसायबाट फाइदा हुँदो रहेछ, यही व्यवसाय गर्ने अब अर्काको देशमा नजानी भन्ने भएर मैले चाहिँ नि फेरि अर्कोचोटि पनि त्यही जनउत्थान लघु वित्त वित्तीयमा गएर केही रकम चाहिँ थप गर्नु पऱ्यो। मेरो मन बढ्दै गयो, मैले गाई भैँसीहरू थप्दैछु भनेपछि फेरि उहाँहरूले चाहिँ नि मलाई ऋण थप गर्नुभयो र मैले यो व्यवसाय गरिरहँदै आएको छु। यो व्यवसायबाट आफ्नै देशमा केही गर्ने हो भने जे पनि हुन्छ, नहुने केही पनि छैन, फाइदा पनि छ। अब प्रत्येक महिना फाइदा हुन्छ भन्ने होइन, कुनै महिना घाटा पनि जान सक्छ। त्यो यो महिना घाटा गयो भने अर्को महिना त्यो घाटालाई पूर्ति गर्छु भनेर काम गर्ने हो भने हामी पूर्ति अवश्य गर्न सक्छौँ। अब अहिले घाटा गयो गरे गर्दिनँ भनेर यो छोडेर हिँड्ने हो भने त्यसै डुबिहाल्छ। त्यसो हुँदाखेरि मैले चाहिँ यसलाई निरन्तरता रूपले दिइरहेकै छु र यो जनउत्थान लघु वित्त वित्तीय संस्थालाई चाहिँ नि मैले अति माया गर्छु। मेरो जीवन सुरु भएकै त्यहाँबाटै हो भन्दा पनि हुन्छ, जो कि म विदेशबाट आउँदाखेरि मैले केही रकम लिएर आएको थिइनँ। म खाली हात आएर त्यो लघु वित्त वित्तीय संस्था जनउत्थानको लघु वित्त वित्तीय संस्थामा गएर चाहिँ नि यहाँसम्म आएको म त्यहाँबाट कर्जा लिएर। अहिले पनि मैले त्यो लघु वित्त वित्तीय संस्थालाई चाहिँ नि अति माया गर्छु, किनभने उहाँहरूसँग मेरो दिनका दिनै कुरोकानी भइरहन्छ फोनमा, के छ कसो छ, गाई भैँसी के कति राख्नु भएको छ, के छ कसो छ भनिरहनुहुन्छ। बेला बेलामा आएर हेरिरहनु भएको छ, यस्तो छ उस्तो छ भनेर, ल गर्दै जानुहोस् भनेर उहाँहरूले पनि मलाई सहानुभूति दिइरहनु भएको छ। उहाँहरूकै आधारबाट चाहिँ नि मैले गरिरहेको छु। र अरू विदेशतिर गएर 30-40 हजार रुपियाँ कमाउने लोभले चाहिँ नि कोही साथी विदेश जान्छु भनेर कोही पनि नजानु होला। यो संस्थामा आउनुहोस्, यो संस्थामा आइसकेपछि चाहिँ नि कृषि व्यवसायको लागि चाहिँ यो संस्थाबाट ऋण उपलब्ध हुन्छ। त्यहाँबाट चाहिँ नि हजुरहरूले केही गरेर आफ्नै देशमा बसेर आफ्नो जीवन यापन गर्न सकिन्छ भन्ने धैर्य राख्दै चाहिँ नि मैले सबैलाई कुरा गर्न चाहन्छु। सबैभन्दा पहिला यहाँ सबैलाई हार्दिक नमस्कार टक्राउन चाहन्छु। वित्तीय पहुँचबाट वञ्चित रहेका, खास गरी समाजमा सिप छ, उनीहरूसँग एउटा इच्छा छ, जाँगर छ, तर आर्थिक अभावले उनीहरूलाई कुनै काम गर्न अप्ठ्यारो परिरहेको परिवेशमा हामीले यो संस्था उहाँहरूको घर आँगनमा पुगेर उहाँहरूलाई आर्थिक सहयोग पुर्याएर उहाँहरूलाई आय आर्जनमा सघाउ पुर्याउने उद्देश्यले खोलेको यो संस्था हामीले यहाँसम्म आइपुग्ने यो यात्रामा हामीले केही हदसम्म यो सघाउ पुर्याइरहेका छौँ भन्ने हामीलाई विश्वास जागेको छ र आगामी दिनमा अझै प्रभावकारी ढङ्गले अगाडि बढ्ने कुरामा हामी प्रतिबद्ध छौँ र प्रण गर्न चाहन्छौँ र विश्वासका साथ अगाडि बढ्न चाहन्छौँ। र यससँग आबद्ध रहनुभएका सबै हाम्रा समूह सदस्य दिदीबहिनीहरूलाई म यो अवसरमा धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र यो अभियानमा लाग्नुहुने, देशलाई एउटा आर्थिक उन्नतिमा अगाडि बढाउनका लागि सेवा पुर्याउन लाग्नुहुने यो सम्पूर्ण परिवारलाई समेत म हार्दिक धन्यवाद र शुभकामना दिन चाहन्छु। नमस्कार, म श्रीराम पोखरेल, यस जनउत्थान सामुदायिक लघु वित्त वित्तीय संस्था लिमिटेडको प्रमुख कार्यकारी अधिकृत। स्वाधीन अर्थतन्त्रका लागि समावेशी वित्तीय प्रणाली निर्माण भन्ने मुख्य नाराका साथ स्थापित यस जनउत्थान सामुदायिक लघु वित्त वित्तीय संस्था लिमिटेड कम्पनी ऐन अन्तर्गत 2066 चैत्र 27 गते दर्ता भएको संस्था हो र वित्तीय कारोबार गर्नको लागि नेपाल राष्ट्र बैङ्कबाट ग वर्गको वित्तीय संस्थाको रूपमा 2067 कार्तिक 23 गतेबाट इजाजत प्राप्त गरी सोही महिनाको अर्थात् 2067 कार्तिक 28 गतेबाट केन्द्रीय कार्यालय बुटोलमा रहने गरी यसले वित्तीय कारोबार शुभारम्भ गरेको थियो। वित्तीय पहुँचबाट टाढा रहेका अर्थात् वित्तीय सेवा प्रदान लिन नपाएका व्यक्तिहरूलाई, खास गरी महिलाहरूलाई समूहमा आबद्ध गर्ने,
त्यस्ता समुदायहरूलाई कर्जा प्रवाह गर्ने र बचत सङ्कलन गर्ने साथसाथै विप्रेषण लगायत बिमाका सेवाहरू यसले प्रदान गर्दै आइरहेको छ। अहिलेको अवस्थामा यस वित्तीय संस्थाको कार्यक्षेत्र 19 जिल्ला कार्यक्षेत्र रहेको छ र सम्पूर्ण स्वीकृत कार्यक्षेत्रभित्र यसले शाखा विस्तार गरेको छ। हालसम्म यस वित्तीय संस्थाको 39वटा शाखा कार्यालयहरू मार्फत करिब 42,000 समूह सदस्यहरू विशेष गरी महिलाहरूलाई समूहमा आबद्ध गरेर वित्तीय सेवा प्रदान गरिरहेको छ। र कर्जातर्फ कुरा गर्नुपर्दा हामीले अहिलेको अवस्थासम्म करिब 1 अर्ब 53 करोड रुपियाँ हामीले कर्जा प्रवाह गरेका छौँ भने बचत करिब 44 करोड रुपियाँ हामीले चाहिँ बचत सङ्कलन गरेका छौँ। म यस वित्तीय संस्थाको प्रमुख कार्यकारी अधिकृतको हैसियतले म सम्पूर्ण आबद्ध समूह सदस्यहरूलाई के आग्रह गर्न चाहन्छु भने तपाईँहरूले जहाँबाट कर्जा लिनुभएको छ, जति कर्जा लिनुभएको छ त्यो सम्पूर्ण कर्जाहरूलाई कर्जा सदुपयोग गर्नुभयो भने तपाईँको एउटा आर्थिक हैसियत पनि माथि पुग्न सक्दछ। त्यसैले जति आफूलाई आवश्यक पर्छ त्यति कर्जा चाहिँ उपयोग गर्नुहोस् र लिएको कर्जालाई चाहिँ सही ठाउँमा जुन शीर्षकमा तपाईँले कर्जा जुन अपेक्षा लिएर चाहिँ पैसा लिनुभएको थियो, कर्जा लिनुभएको थियो, त्यो पैसालाई तपाईँले सही रूपमा सदुपयोग गर्नमा आग्रह गर्न चाहन्छु। यस अवधिसम्म आइपुग्दा सम्पूर्ण नियमनकारी निकाय, सम्पूर्ण चाहिँ आबद्ध समूह सदस्यज्यूहरू, यस संस्थाका सञ्चालकज्यूहरू, संस्थापकज्यूहरू र अहोरात्र खट्ने कर्मचारी साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु, हार्दिक आभारी छु। आगामी दिनमा यस संस्थाको प्रगतिमा सम्पूर्णको चाहिँ आफ्नो स्थानबाट चाहिँ सहयोग पुग्नेछ भन्ने मैले अपेक्षा लिएको छु। धन्यवाद, नमस्कार। सञ्जय थापा, नेपाली नागरिक, बुटोलमा बस्छु अहिले भनेर। म पहिला नोकरी गर्थेँ, नेपालगञ्जतिर घर छोडेर घरदेखि टाढा थिएँ। घरमै गाउँमै बसेर केही गरौँ भन्ने कुरा सोचाइले आएँ बुटोलतिर। बुटोलमा आएर ऊर्जा कर्जा भन्ने यता ऋणधन गरेर नै हुन्छ कि भनेर केही गरौँ भन्ने सोचाइले लघु वित्तीय संस्था रहेछ जनस्थान भन्ने कुरा, त्यसमा पस्यौँ। म्याडमहरू पस्नुभयो रहेछ, तिनीहरूले मार्फत निकाल्यौँ हामीले ऋणधन। यताउति गरेर अहिले गाडी चलाइरहेको छु, अटो रिक्सा छ, आफ्नै छ। आफ्नो हुनाले आफूले घरमै बसेर पनि यताउति गर्दा पनि महिनाको सबै परिवारलाई पुग्छ, छोराछोरीले पनि पढाउन पुग्छ, घर खाना पनि पुग्छ, सबै थोक हुन्छ। विदेश भन्ने जाने कुरो छैन। यस्तै गरेर अब यहीँ दुःख मेहनत परिश्रम गरेपछि पुग्दो रहेछ भन्ने कुरा सोचाइ भयो। त्यसले गर्दा हामी यहीँ छौँ, यहीँ खुसी छौँ। यहीँ गर्दै यताउति गर्दै त्यही हो, मेहनत गर्नुपर्छ। अरूको ठाउँमा गएर पनि मेहनत गर्नै हो। संस्थामा पस्नलाई अरू कोही साथीहरू छ भने, यसो दुःख पाएको छन् भने यसो आएर पसै हुन्छ, सरसल्लाह लिएर पसै हुन्छ, राम्रो छ। म यहाँसम्म पुगेँ, यो संस्थालाई विशेष धन्यवाद दिन्छु। नमस्ते, मेरो नाम सानु खनाल। म बुटोल उपमहानगरपालिका वडा नम्बर 2 श्रीरामनगरमा बस्छु। अनि म चाहिँ जनउत्थान लघु विकास ब्याङ्कमा बसेको 3 वर्ष भयो। 3 वर्षको अवधिमा मैले अरू काम गर्दै आएको थिएँ। अहिले चाहिँ होटल व्यवसाय भर्खर सुरु गरेको छु। सुरु गर्दै जाने क्रममा हाम्रो ब्याङ्कको सरहरूले अनि यस्तो सोलर वाटर हिटरको हाम्रो चाहिँ के अरे राख्ने भयो, राख्नु दिदी भन्नुभयो। अनि मैले चाहिँ हुन्छ सर भनेर राखेँ। यो सोलर हिटर वाटर राखेपछि मलाई चाहिँ धेरै, मेरो होटलमा पनि धेरै अलिकति वृद्धि पनि भएको छ र मेरो स्वास्थ्यको लागि पनि मैले चिसो पानीले भाँडा मान्नु पर्थ्यो। अनि अहिले चाहिँ म तातो पानी आउँछ। अनि कपडा धुन नि सजिलो। मैले मान्छे लगाउँथेँ पहिला, अहिले चाहिँ म आफै धुन्छु र मलाई चाहिँ धेरै राम्रो भएको छ। अरू दिदीबहिनीहरूले पनि यस्तो राख्न चाहनुहुन्छ भने राख्नुहोस् र सबैले के भन्छ अरे इमान्दारीपूर्वक काम गर्नुपर्छ। इमान्दारीपूर्वक काम गरेपछि सबै महिलाहरूलाई राम्रो हुन्छ भन्दै म बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्ते। यस वित्तीय संस्थाको उन्नति तथा प्रगतिको लागि अमूल्य योगदान पुर्याउनु हुने संस्थापक शेयरधनी, सर्वसाधारण शेयरधनी महानुभावहरू, समस्त संस्थामा आबद्ध समूह सदस्यहरू, कम्पनी रजिस्ट्रारको कार्यालय, नेपाल राष्ट्र ब्याङ्क, नेपाल धितोपत्र बोर्ड, नेपाल स्टक एक्सचेन्ज लिमिटेड, सिडिएस एन्ड क्लियरिङ लिमिटेड तथा संस्थामा कार्यरत सम्पूर्ण कर्मचारीहरू लगायत यस वित्तीय संस्थाप्रति विश्वसनीयता दर्शाई साझेदारी गर्नुहुने विभिन्न संस्थाहरू एवं अन्य सम्पूर्ण शुभेच्छुकहरूप्रति हार्दिक आभार प्रकट गर्दछौँ। धन्यवाद।